हामी चाहिँ फाइनली एयरपोर्टमा पुगेको छौँ र यहाँ चाहिँ तपाईँको रहेछ नेपालगञ्ज एयरपोर्ट र यो चाहिँ एउटा के त तपाईँको पार्किङ गर्ने ठाउँ र यहाँ आएर तपाईँले हामीसँग एउटा के त भेट्न सक्नुहुन्छ र प्लस एउटा के त आज चाहिँ हामी यहीँदेखि तपाईँको एउटा के त पोखरालाई चाहिँ फ्लाइटको लागि हिँडिरहेछौँ र तपाईँ पनि आउन सक्नुहुन्छ ल हाम्रो सरहरू पनि आइहाल्नुभयो अब चाहिँ हामी निस्किन्छौँ यहाँदेखि ओके फाइनली चाहिँ हामी एउटा के त एयरपोर्ट पुग्यौँ र एयरपोर्ट पुगेर अब चाहिँ हामी एउटा के त अहिले एकछिन चाहिँ यहाँ मतलब रेस्ट गर्दैछौँ बाइकमा बस्दै आएको गाडीमा अनि ल गाइज हामी चाहिँ पुगिरहेछौँ है एयरपोर्टको तपाईँले यो भ्यू हेर्न सरी पुगिरहेछौँ एयरपोर्ट चाहिँ हेर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ ब्याग हामी लिइरहेछौँ ब्याग चेक गराएर है हेर्न सक्नुहुन्छ चाहिँ हामी ब्यागले चाहिँ चेक गराएर अब चाहिँ हामी एकछिन यहाँ रेस्ट गर्दैछौँ र यहाँ चाहिँ तपाईँको टिकट पाउने काउन्टरदेखि लिएर हरेक चिज रहेछ ओके ल हेलो गाइस अब हामी चाहिँ फाइनली एयरपोर्टमा पुगिसकेका छौँ भाइ र यहाँको भ्यू हेर्न सक्नुहुन्छ तपाईँले दामी रहेछ त्यो र यो ठाउँ भनेपछि तपाईँको एउटा धेरैजनाले घुम्न आउने ठाउँ ओके हाम्रो चाहिँ सर पुगिरहेकोमा छ दिपक सर है ओके ल गाइड चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ दामी ठाउँ छ र हामी चाहिँ एयरपोर्टतिर घुम्न आएको छौँ र यो प्लेन चाहिँ यतातिर रहेछ अहिले चाहिँ एयरपोर्ट पनि गएको छौँ र यस्तै गरेर यहाँ धेरैजना रहेको छ प्लेनको वेट पनि बस्नु भएको छ र यस्तै तपाईँ पनि आउनु चाहनुहुन्छ आउनु सक्नुहुन्छ ल अहिले एकछिनमा चाहिँ हामी जानेवाला छौँ ओके हामी चाहिँ अब फाइनली एयरपोर्टमा प्लेनमा चाहिँ गइरहेछौँ र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यहाँ प्लेनको नजिकै गइरहेछौँ वाउ हेर्नुहोस् त प्लेन यो चाहिँ एकदम नेपालगञ्जको तपाईँको एकदमै ठुलो चाहिँ प्लेन रहेछ है र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले ओ वाउ यहाँ हेर्न सक्नुहुन्छ अलिकति म यहाँ प्लेनभित्र छिरिरहेको छौँ यहाँ तपाईँको प्लेनको एउटा के त भित्र जाँदाखेरि कस्तो एउटा है यहाँ हेर्न सक्नुहुन्छ वाउ यो चाहिँ प्लेनको इन्जन र फाइनली यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ कति दामी छ अहिले त्यो प्लेनको तपाईँको चक्का है हेर्न सक्नुहुन्छ यो चाहिँ पुरा भ्युज तपाईँले म देखाइरहेको छु प्लेनको ल फाइनली चाहिँ प्लेनभित्र हामी छिरिरहेछौँ यस्तो हुन्छ है नमस्ते नमस्ते म्याम हाउ आर यु ल वाउ सिट नम्बर कति म्याम मेरो वाउ माथि प्लेनको भित्रको तपाईँको 10 नम्बर है नमस्ते आदरणीय यात्रुमान उदयको तर्फबाट क्याप्टेन इर्शाद उद्दिन र अनुदान कर्मचारीहरू यहाँलाई ATR 72 विमानमा हार्दिक स्वागत। Good morning, ladies and gentlemen. On behalf of Bahadur, Captain Irshaduddin and the entire crew would like to welcome you on board this ATR 72 aircraft, which shall reach Pokhara in 35 minutes and we shall be flying at an altitude of 30,500 feet. For your safety, please fasten the seatbelts whenever you are seated. And windows should be open for safety reasons. Please switch off all of the non-critical electronic devices during takeoff and landing. Mobile phones are required to be switched off for captain flight mode and smoking is strictly prohibited during the flight. Thank you. कृपया ध्यान दिन होला समस्त सीटको पेटी प्रयोग गरी विधि प्रदर्शन गर्दछौँ। यो पेटीको बक्कल आएको पेटीको बक्कलमा यसरी पस्ने सजिलैसँग लगाउन सकिन्छ। यो फितालाई यसरी तानेर पस्न सकिन्छ। खोल्नको लागि यो बक्कल यसरी उठाएर खोल्न सकिन्छ। यस विमानमा 4वटा सङ्गतकालीन द्वारहरू छन्। ती द्वारा गाली गर्ने द्वार पछाडि विमानको धुवाँभरिको खाँचोमा पहिलो बनेका बत्तीहरू पछाडि आपतकालीन द्वारका प्रोत्साहन गर्नुहोला। अन्य जानकारीको लागि हल्को सिटको खल्तीमा राखिएको सुरक्षा सम्बन्धी कार्यान्वयन गर्नुहोला। धन्यवाद।
Ladies and gentlemen, this is travel seatbelt and emergency exit. For more information, please study the safety instruction card placed in the seat pocket and front of your contact with the cabin crew. Thank you for your time. प्लेनको एक्सपिरियन्स कस्तो लाग्दैछ हेर्न सक्नुहुन्छ गाइस अब चाहिँ रनवेमा पुगेको छ वाउ अब टेक अफ हुनेवाला छ है अब रनवेमा पुग्यो र अब चाहिँ आर यु रेडी आर यु रेडी गाइज हेलो गाइज रेडी गाइज अब प्लेन चाहिँ उठ्नेवाला छ हैन हेलो गाइज प्लेनको एक्सपिरियन्स है अब बत्तीमा छ वाउ बच्चे हाम्रो वाउ हाम्रो बाबा अलिकति यहाँ चाहिँ तिर तपाईँको वाउ है मतलब कति दामी हेर्नुहोस् त एउटा प्लेनको यतिको पङ्खाहरू हुन्छ र अब यही पङ्खाको घरमा मात्र तपाईँको चाहिँ हावामा पुरा तपाईँको त्यतिखेर मान्छेलाई लिएर उड्छ भनेपछि भन्छ नि त कि एउटा प्लेनको पङ्खाले यो जज गर्दैन कि प्लेन कति गरुङको छ अर्को छ प्लेनलाई उडाउने भनेको तपाईँको हो र पाइलट हो र सेम आज एउटा पङ्खाको विश्वासले आज यति माथि पुग्न सक्छ भनेपछि एउटा के त आज हामी चाहिँ कुनै मान्छेले विश्वास गऱ्यो भने मनदेखि नै गऱ्यो भने सफल चाहिँ भइन्छ ओके पूरा मैं दामी लगा मैं सब लाइन पर मेरे को देखा रहा ओ यार रनवे त फेरि उता छ अगाडि छ त आइरहेको छ प्लेन टेक डाउन गर्ने रनवे आइरहेको छ ओ यति दामी छ पुरा पोखरा घुमाएर यसरी ल्याएर गाइस तपाईँहरू कन्फर्म म भन्छु तपाईँ एकचोटि आएर हेर्नुहोस् कति मजा आउँछ यो ठाउँ यहाँ पनि बुद्धिहरू हुन्छ है
पहाडहरु कस्तो दामी छ हेर्नुस् न दामी यहाँ हेर न यहाँ नजिक छैन त्यो जहाँबाट हेरेर मात्र टाढा यति दामी माथिबाट जस माथिबाट हेऱ्यो भने माथिबाट ठन्डा वाउ क्या दामी सिन गाइस नजारा यति त सबैको माथिबाट टिकाउनु भयो वाउ यति फास्ट हामी पोखरा विमानस्थलमा अवतरण गरेका छौँ। बाहिरको तापक्रम 27 डिग्री सेल्सियस छ। सीटको पेचीबारी सङ्केतपछि ननिवेसम्म र जहाज पुनः रोकिएसम्म कृपया सीटको पेची नफुकाउनुहोला। सीटमाथिको सामने कक्ष खोल्दा ध्यान पुर्याउनु हुन अनुरोध छ। यात्री साधन र अनिदान कर्मचारीहरू उद्धारको विमानमा हामीलाई सेवा र संस्कारको मौका पोखरा एयरपोर्टमा चाहिँ ल्यान्ड भयो सामानको राम्ररी जाँच गर्नुहोला। लगायत हामी चाहिँ पोखरा एयरपोर्टमा ल्यान्डिङ भयो कस्तो वाउ गाइस यहाँ अर्को प्लेन रेडी छ साइड देखाइराख्नु भएको छ कुन साइडमा लाउनुपर्छ भनेर वाउ गाइस ट्र्याक साइडमा भयो आजको फर्स्ट एक्सपिरियन्स कति मजा आइरहेछ है बोकेर हामी चाहिँ ल्यान्ड भयो र तपाईँहरू पनि आउन सक्नुहुन्छ वाउ